एमसीसी सम्झौता छिटो अनुमोदन गर्नुपर्ने जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। संवैधानिक इजलासको विवाद त्यहीँबाट टुङ्ग्याउन जबरा सकारात्मक। चीनबाट शुक्रबारसम्म 44 लाख डोज भेरोसेल खोप आइपुग्ने। एमालेसँग संवाद गरेर अर्को बैठक राख्न सभामुख अग्नि सापकोटालाई दलहरूको सुझाव। एमबीबीएस छात्रवृत्तिको पूर्व मनोनयन सूची प्रकाशित। सर्वोच्च अदालतमा 1 महिनाभित्र गोला प्रथाबाट इजलास तोकिने। एमसीसी कुनै पनि हालतमा लागू हुन नदिने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवको भनाई। गएको 24 घण्टामा नेपालमा 1486 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 16 जनाको मृत्यु। मणिग्राममा सीता पौडेलको मृत्यु प्रकरण 8 दिनसम्म पनि शव उठ्न सकेन। मानव अधिकार आयोगको चासोपछि विष्णु माझीको माइती घरमा पुग्यो प्रहरी। के भइरहेको छ यसको बारेमा पुरै जानकारी। संशोधित बजेटमा स्पन्ज आइरनको अन्तशुल्क घटेपछि फलाम व्यवसायीहरू आन्दोलित। दशैंका लागि नयाँ नोट वितरण असोजको 4 गतेदेखि हुने। शेयर बजारमा झिनो सुधार। कुन कम्पनीले कमाए कुन कम्पनीले गुमाए यसको बारेमा पुरै जानकारी। अफगानिस्तानमा मानवीय संकट आउन नदिन 60 करोड डलर उठाउँदै राष्ट्रसंघ। उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप 2022 छनौट प्रतियोगितामा सहभागी हुने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई बिदाई र रिभाइभ लिजर पार्क ब्याडमिन्टन असोजको 1 गतेदेखि हुने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। दर्शक महानुभाव, आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। एमसीसी सम्झौता छिटो अनुमोदन गर्नुपर्ने जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाइको प्रसंगबाट। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गर्नु नै राष्ट्रिय हितमा हुने बताउनु भएको छ। सोमबार गृह जिल्ला गोरखामा पत्रकारहरूसँग कुराकानी गर्दै भट्टराईले एमसीसीमा राष्ट्रिय सहमति गरेर छिटो अनुमोदन गर्नुपर्ने बताउनु भएको हो। यसमा राजनीतिक दलहरूले छिटोभन्दा छिटो सहमति गरेर यो सम्झौतालाई अनुमोदन गर्नु नै राष्ट्रिय हितमा हुन्छ। तर हाम्रो पार्टी जसपाले एक्लै निर्णय गर्न सक्दैन, त्यस अर्थमा राष्ट्रिय सहमतिबाटै टुङ्गो लागोस् उहाँले भन्नुभयो। अहिले एमसीसी को विषय गिजो लिएर जनस्तरसम्म किताबन्दी भएको भन्दै भट्टराईले यसलाई बेलैमा टुङ्गो लगाउनु पर्ने बताउनु भएको छ। प्रधान न्यायाधीश बिना संवैधानिक इजलासले न्याय निरूपण गर्न सक्ने कि नसक्ने भन्ने विवाद संवैधानिक इजलासबाट टुङ्गो लगाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सकारात्मक देखिनु भएको छ। सोमबार न्यायाधीश र कानून व्यवसायी सहभागी बार बेन्च समन्वय समितिको बैठकका सहभागीले प्रधान न्यायाधीश बिना संवैधानिक इजलास बस्न मिल्ने वा नमिल्ने विवादको निरूपण संवैधानिक इजलासले नै गर्नु उपयुक्त हुने राय दिएका थिए। त्यसमा प्रधान न्यायाधीश जबराले आफू सकारात्मक रहेको प्रतिक्रिया दिएको बैठक स्रोतले जानकारी दिएको छ। बैठकमा न्यायाधीश हरि फुयालको एकल इजलासले गरेको आदेशबारे सौहार्द रूपमा छलफल भयो र यो विषय गम्भीर संवैधानिक व्याख्याको विवाद हो भन्नेमा प्रधान न्यायाधीश सहित अरू न्यायाधीशहरूले विमति राख्नु भएन। बैठकमा सहभागी स्रोतले भनेको छ उहाँ यसमा म सकारात्मक नै छु, हेरौँला भन्नुभएको छ। संवैधानिक निकायमा पदाधिकारी नियुक्ति सम्बन्धी विवाद प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलासले निरूपण गर्ने तयारी भएका बेला भदौको 17 गते न्यायाधीश हरि फुयालको एकल इजलासले प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास बस्न नसक्ने आदेश दिएको थियो। सो आदेशका कारण केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशका आधारमा बसेको परिषद बैठकले गरेको नियुक्ति विरुद्ध परेको रिटमा सुनवाई हुन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आउँदो शुक्रबारसम्म चीनबाट कोरोना भाइरस विरुद्धको 44 लाख डोज खोप नेपाल आउने जनाएको छ। मन्त्रालयका अनुसार चीनसँग खरिद गरेको 60 लाख डोज भेरोसेल खोप मध्ये 16 लाख डोज यस अघि नै आइसकेको थियो। बाँकी 40 लाख डोज खोप लिन नेपाल एयरलाइन्सको वाइड बडी जहाज 15 सेप्टेम्बरमा चीनको राजधानी बेइजिङ जाँदैछ। सो जहाजले शुक्रबारसम्म 40 लाख डोज खोप काठमाडौँ ल्याउनेछ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप महाशाखाका प्रमुख
डाक्टर सागर दाहालले नेपालमा भण्डारणमा रहेको खोप सकिएपछि थप ल्याउन लागि बताउनुभयो। दाहालका अनुसार यही शुक्रबारसम्म 2 पटक गरेर खोप ल्याउने तयारी भइरहेको छ। स्वास्थ्य मन्त्रालयले 18 वर्ष मुनिका बालबालिकालाई दिन 40 लाख डोज मोडेर्ना खोप ल्याउने टुङ्गो लगाइसकेको छ। त्यसैगरी 60 लाख डोज फाइजरको खोप ल्याउने प्रक्रिया अगाडि बढेको स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले सार्वजनिक रूपमै बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा पूरा मात्रा खोप लगाउनेको संख्या 17.41% पुगेको छ। त्यस्तै पहिलो मात्र खोप लगाउनेको संख्या समेत हिसाब गर्दा खोप पाउनेको संख्या 19.45% रहेको बताइएको छ। संसदमा रहेका दलहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई संवादमा ल्याउन सभामुखलाई सुझाव दिएका छन्। एमालेले लगातार संसदमा नाराबाजी गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले सोमबार संसदमा भएका दलका शीर्ष नेताहरूको बैठक बोलाउनु भएको थियो, तर एमालेका नेताहरू उपस्थित नै भएनन्। एमाले नै अनुपस्थित भएपछि बैठक कुनै निष्कर्षमा पुग्न नसकेको नेताहरूले बताएका छन्। बैठकपछि राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले भन्नुभयो, जोसँग सम्बन्धित थियो उहाँहरू नै नआइदिनु भएको हुनाले कुनै निष्कर्षमा पुग्न सकिँदैन भन्ने आयो। प्रतिपक्षलाई संवादमा ल्याएर सर्वदलीय बैठक बोलाउन आग्रह गरेका छौं, उहाँको भनाइ छ। सभामुख सापकोटाले भने आफूले बिहानसम्म पनि प्रयास गरेको तर सम्भव नभएको बताउनुभयो। कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङसँग सोमबार बिहान भएको संवाद सुनाउनु भयो। दलका नेताले सोमबारको बैठकमा नजान भनेका कारण आउन नसक्ने उहाँले बताउनु भएको थियो। चिकित्सा शिक्षा आयोगले स्नातक तह एमबीबीएसमा प्राथमिकताका आधारमा छात्रवृत्ति र विदेशी तर्फको म्याचिङ हुने सिटमा पूर्व मनोनयन सूची प्रकाशित गरेको छ। आयोगले सम्पूर्ण विश्वविद्यालय र अन्तर्गतका शिक्षण संस्था तथा प्रतिष्ठानहरूमा यो शैक्षिक सत्रका लागि सञ्चालित एकीकृत प्रवेश परीक्षाको योग्यता क्रम तथा विद्यार्थीको छनौटका आधारमा सूची प्रकाशन गरेको हो। आयोगले सोमबार सूची प्रकाशित गर्दै पूर्व मनोनयनको सूचीमा सूचीकृत भएका उम्मेद्वारले 31 गते 5 बजे भित्र आफू पूर्व मनोनयनमा परेको सिटमा अध्ययन गर्न सहमत वा असहमत भई सोको जानकारी पठाउन आग्रह गरेको छ। विद्यार्थीले अनिवार्य आयोगमा आफ्नो प्रोफाइल अनलाइन मार्फत दिनुपर्ने र कुनै एक सिटमा मात्र पूर्व मनोनयन भएको उम्मेद्वारले तोकिएको समयावधिभित्र कुनै जानकारी नगराएमा पूर्व मनोनयन स्वतः स्वीकार गरेको मानिने सूचनामा उल्लेख गरिएको छ। सर्वोच्च अदालतमा 1 महिनाभित्र गोला प्रथाबाट इजलास गठन हुने र त्यसका आधारमा मुद्दाको पेशी तोकिने भएको छ। सोमबार बसेको बार बेन्च समन्वय समितिको बैठकमा न्यायिक नेतृत्वले हरिकृष्ण कार्की नेतृत्वको समितिले उझाएको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको हो। प्रतिवेदनले स्वचालित रूपमा इजलास र पेशी तोक्नुपर्ने सुझाव दिएको छ। त्यसभन्दा अघि गोला प्रथाबाट इजलास तोकिने सुझाव छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले भन्नुभयो, गोला प्रथाकै बारेमा अध्ययन गर्न गठन भएको समितिले 1-2 दिन प्रतिवेदन दिन्छ, त्यसपछि त उहाँहरू प्रधान न्यायाधीश लगायत वरिष्ठतम न्यायाधीशहरूले गोला प्रथा प्रणालीमा गइहाल्छ भन्नुभएको छ। उहाँको भनाइ छ, गोला प्रथा सुरु गर्दा गोलाकै आधारमा इजलास चयन हुनेछ अनि मुद्दाहरू पनि गोलाबाट नै चयन हुने भएकाले कुन मुद्दामा को न्यायाधीश सम्मिलित इजलास गठन हुने र कुन मुद्दा कसको इजलासमा राख्ने भन्ने प्रधान न्यायाधीशको तजबिजी अधिकार हट्ने जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कुनै पनि हालतमा लागू हुन नदिने बताउनु भएको छ। सोमबार काठमाडौँको खुल्ला मञ्चमा आयोजित विरोध सभामा पानीले भिज्दै सम्बोधन गर्नुभएका विप्लवले पार्टी प्रतिबन्धमा रहेका बेला नै यो सम्झौता अध्ययन गरेको र लागू हुन नदिने बताएको सुनाउनु भयो। उहाँले अघि भन्नुभयो, यो सम्झौता नेपालको स्वाधीनता र सार्वभौमिकताको विरोधमा छ। उहाँको भनाइ छ, अमेरिकाले जुन देशबाट आफ्नो राष्ट्रिय सुरक्षा चुनौती हुन्छ त्यही एमसीसी लागू गर्ने गरेको उहाँले बताउनु भयो। नेपालमा पनि लप्सी फेदीदेखि सुगौलीसम्म बनाइने विद्युतका टावरको सुरक्षा खतराका नाममा अमेरिकी फौज नेपाल आउने खतरा देखिएको उहाँले बताउनु भयो। उहाँले अघि भन्नुभयो, आज त हामी एउटा सानो झिल्को बोकेर काठमाडौँमा उत्रिएका छौँ। यदि एमसीसी जबरजस्ती पास गर्न खोजियो भने यो झिल्को राँको बन्छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको 24 घण्टामा 1486 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 12,532 पीसीआर परीक्षणमा 1,149 जना र 4,007 एन्टिजेन परीक्षणमा 37 जना गरी 1,486 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,260 रहेको छ र संक्रमणका कारण 16 जनाको मृत्यु भएको छ। हाल सक्रिय संक्रमितको संख्या 26
20,630 रहेको छ, जसमध्ये 24,958 जना होम आइसोलेसनमा र 1,672 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै 10 वर्ष मुनिका 23 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 96 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 5 घर भएकी 27 वर्षीय सीता भण्डारी पौडेलको मृत्यु भएको 8 दिन बित्दा पनि उनको शव उठ्न सकेको छैन। माइती पक्षले घटनालाई हत्या भन्दै उच्चस्तरीय छानबिनको मागसहित शव बुझ्न अस्वीकार गरेको छ। मणिग्रामका 43 वर्षीय टीका पौडेलकी पत्नी सीता भदौको 20 गते आफ्नै घरको कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। पोस्टमार्टम रिपोर्टमा भने सीताले झुन्डिएर आत्महत्या गरेको देखिएको छ, तर माइती पक्षले भने सीता आफ्नै घरको कोठामा मुखबाट रगत बगेको, गला कसिएको र भुइँमा लडेको अवस्थामा मृत फेला पर्नु शंकास्पद भएको जनाएको छ। घटनाको प्रकृति र पृष्ठभूमिले छोरीको हत्या नै भएको भन्दै किटानी जाहेरी उनका माइतीले दिएका छन्, तर प्रहरीले किटानी जाहेरी लिन मानेन। प्रहरीले जाहेरी लिन नमानेपछि माइती पक्ष, आमा समूह लगायतले दिनहुँजसो घर घेराउ, राजमार्गमा चक्का जाम लगायतका आन्दोलन जारी राखेका छन्। आन्दोलन नरोकिएपछि प्रहरीले मृतकका श्रीमान टीका पौडेल सहित तिलोत्तमा 5 का वडा सदस्य रहेका मृतकका जेठाजु हरि पौडेल र पौडेलकी दिदी अमाजु विष्णुलाई भने नियन्त्रणमा लिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गायिका विष्णु माझीको स्वरमा समावेश चरी जेलैमा बोलको गीतले 2 करोड भ्यूज पाइसकेको छ। सामाजिक सञ्जालमा भाइरल नै भएको यो गीत सार्वजनिक भएसँगै उनको अवस्थाको बारेमा पनि चासो व्यक्त गरिएको छ। उनका शुभचिन्तक र श्रोताले चासो व्यक्त गरेपछि राष्ट्रिय मानवाधिकार आयोगले समेत यस विषयमा ध्यानआकर्षण भएको जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले स्याङ्जा प्रशासन कार्यालयलाई माझीको अवस्थाबारे बुझ्न निर्देशन दिएको थियो। मानवाधिकार आयोगको पत्र प्राप्त भएपछि प्रशासनले उनको अवस्था बुझेको छ। स्याङ्जाको चापाकोटमा रहेको विष्णुको माइती घरमा प्रहरीको टोली पुगेर सोधपुछ गर्दा उनी लामो समयदेखि माइती घर नआएको पाइएको छ। स्याङ्जाका एसपी होविन्द्र बोगटीका अनुसार राष्ट्रिय मानवाधिकार आयोगले माझीको अवस्थाबारे चासो व्यक्त गरेपछि प्रहरीले सोधपुछ गरेको उहाँले बताउनुभयो। 2 वर्ष अगाडि गायिका विष्णु माझी र उनका श्रीमान सुन्दरमणि अधिकारी स्याङ्जा प्रशासनमा उपस्थित भएर आफ्नो भनाइ राखेका थिए। सो समयमा गायिका माझीले आफू कुनै दबावका कारण नभई रहरले नै सार्वजनिक रूपमा हिन्डुल नगरेको बताएकी थिइन्। फेरि गीतको चर्चासँगै गायिका माझीको विषयमा सर्वत्र चासो व्यक्त गरिएको छ। नेपाली सांगीतिक क्षेत्रमा सुपरहिट गीत दिएकी गायिका माझी लामो समयदेखि सार्वजनिक रूपमा देखिएकी छैनन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधन बजेटमा भएको एक व्यवस्थाले फलाम छड उत्पादक व्यवसायी आन्दोलित भएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी व्यवसायीहरूले एमएस बिलिड बनाउन प्रयोग हुने कच्चा पदार्थ स्पन्ज आइरनको आयातमा लाग्दै आएको 5% अन्तशुल्क मूल्यमा राख्दा निश्चित व्यवसायी घरानालाई पोस्ने र अन्य उद्योगलाई समस्या पर्ने बताएका हुन्। सरकारले भने आफ्नो रोलिङ प्लान्टबाट एमएस बिलिड उत्पादन गरी फलामे छड बनाउने उद्योगलाई प्रोत्साहन मिल्ने नीतिगत व्यवस्था गर्दा व्यापार घाटा कम गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सहयोग पुग्ने बताएको छ। सरकारले सहुलियत दिएको स्पन्ज आइरनबाट छड निर्माण गर्दा गुणस्तर कम हुने र जोखिम बढाउने व्यवसायीहरूले बताएका छन्। पत्रु पगालेर बनाएको छडले नेपाल जस्तो भूकम्पीय जोखिम भएको देशमा दुर्घटना निम्त्याउने भन्दै सबै सचेत हुन पनि व्यवसायीले आग्रह गरेका छन्। सरकारको यो निर्णयले 6 वटा उद्योगलाई मात्र फाइदा पुग्ने र बाँकी 24 उद्योगमा नकारात्मक असर पर्ने भएकाले सरकारले गरेको निर्णय फिर्ता गर्न व्यवसायीहरूले माग गरेका छन्। सरकारले निर्णय फिर्ता नलिउन्जेल कारोबार रोकिने व्यवसायीहरूले बताउँदै आएका छन्। दशैंका लागि नेपाल राष्ट्र बैंकले नयाँ नोट वितरण गर्ने भएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रेवती नेपालले 4 असोजदेखि बालुवाटार कार्यालय र प्रदेश स्थित प्रादेशिक कार्यालयहरूबाट नयाँ नोट वितरण हुने जानकारी दिनुभयो। क वर्गका बैंकहरूले समेत दशैंका लागि नयाँ नोट वितरण गर्नेछन्। धेरैजसो बैंकहरूमा नयाँ नोट पुगिसकेको उहाँले जानकारी दिनुभयो। केही विकास बैंक र फाइनान्स कम्पनीहरू समेतले नयाँ नोट लगिसकेका छन्। हरेक वर्ष दशैंमा नयाँ नोट वितरण गर्दै आएको राष्ट्र बैंक
बैंकले गत वर्ष कोरोनाका कारण राष्ट्र बैंकले नयाँ नोट वितरण गरेको थिएन। यस वर्ष कोरोना संक्रमण निकै घटेपछि राष्ट्र बैंकले नयाँ नोट वितरण गर्न लागेको हो। केही वर्ष पहिलेसम्म दशैंका लागि नयाँ नोट लिन राष्ट्र बैंकमा बिहानको रातिदेखि नै सर्वसाधारणको लाइन लाग्ने गरेको थियो। तर बैंकहरूमा पठाउने र क्षेत्रीय कार्यालयहरू समेतले वितरण गर्ने भएकाले विगतको जस्तो ठूलो भिडभाड नहुने राष्ट्र बैंकले बताएको छ। कार्यकारी निर्देशक नेपालका अनुसार प्रति व्यक्ति 18,500 रुपैयाँका दरले नयाँ नोट वितरण हुनेछ। शेयर बजार परिसूचक नेप्सेमा सोमबार झिनो वृद्धि देखिएको छ। साताको पहिलो दिन आइतबार 71 अंकले बढेको बजार सोमबार भने 0.27 अंकले मात्र बढेको छ। अघिल्लो साता निरन्तर घटेको बजारमा यो साताबाट भने लगानीकर्तामा उत्साह फर्किएको देखिएको छ, किनकि साताको पहिलो दिनबाटै कारोबार रकम 9 अर्ब नागेको छ। सोमबार समेत कारोबार रकम 9 अर्ब 29 करोड 5,54,155 रुपैयाँ पुगेको छ। सोमबार बजार 2,947.69 बिन्दुमा पुगेको छ। यो वृद्धि 0.01% मात्र हो। सोमबार कुल 226 कम्पनीको कारोबार भयो। 92,218 वटा कारोबारबाट 1,56,81,184 किता शेयर किनबेच भएको तथ्याङ्क उल्लेख छ। सोमबार जलविद्युत कम्पनीका लगानीकर्ताले बढी गुमाएका छन्। उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स, अन्य म्युचुअल फन्ड र लगानीकर्ताको परिसूचक समेत ओह्रालो लाग्यो। अन्य समूह भने हरियो रहे। सबैभन्दा बढी कमाउनेमा निर्जीवन बीमा कम्पनी रहे। सोमबार अजोड इन्सुरेन्सको मूल्य सबैभन्दा बढी 10% बढेको छ। मनोकामना स्मार्ट लघुवित्त र सानिमा लाइफ इन्सुरेन्सको समेत सर्किट लेभलमा कारोबार भयो। युनाइटेड आइडिआई मर्दी, आरवी हाइड्रोपावर, एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट समेत बढी कमाउने कम्पनीमा परे। सोमबार कालिका पावर कम्पनी, राइराङ हाइड्रोपावर, ग्रिन लाइफ हाइड्रोपावर, युनिभर्सल पावर कम्पनी, माउन्टेन हाइड्रो नेपाल सहितका कम्पनीका लगानीकर्ताले भने बढी गुमाएका छन्। संयुक्त राष्ट्रसंघ युएनले अफगानिस्तानमा मानवीय संकट आउन नदिन 60 करोड डलर उठाउने भएको छ। राष्ट्रसंघले सोमबार त्यसको सहयोग सम्मेलन आयोजना गरेको छ। अफगानिस्तानलाई तालिबानले आफ्नो नियन्त्रणमा लिएसँगै अब त्यहाँ मानवीय संकट उत्पन्न हुन सक्ने युएनको आशंका छ। तालिबानले अफगानिस्तानलाई कब्जा लिनुभन्दा पहिला नै अफगानिस्तानका करिब 1 करोड 80 लाख मानिसहरू सहयोगमा आश्रित रहेका थिए। पछिल्लो समय अफगानिस्तानमा परेको खडेरी तथा नगद र खाद्यान्न अभावका कारण सहयोगमा आश्रित हुनेको संख्या बढ्न सक्ने राष्ट्रसंघका अधिकारीहरूले चेतावनी दिँदै आएका छन्। तालिबानले अफगानिस्तानलाई नियन्त्रणमा लिएसँगै अफगानिस्तानलाई अन्य विभिन्न क्षेत्रबाट आउने अनुदान पनि बन्द भएको छ। यस्तोमा राष्ट्रसंघको सहयोग कार्यक्रममा अफगानिस्तानका मानिसको निर्भरता अझै बढ्ने अधिकारीहरूले बताएका छन्। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले राष्ट्रसंघ अहिले वित्तीय सहयोग उठाउन संघर्ष गरिरहेको बताएका छन्। उनले आफ्ना कर्मचारीहरूलाई नै तलब खुवाउन समस्या भइरहेको बताएका छन्। अफगानिस्तानका लागि उठाउन लागि रकम मध्ये करिब 1/3 राष्ट्रसंघको विश्व खाद्य कार्यक्रम WFP मार्फत प्रयोग हुनेछ। केही समय अघि गरिएको एक सर्वेक्षणमा करिब 93% अफगान नागरिकले पर्याप्त खाना नपाएको पाइएको छ, जसमध्ये अधिकांशसँग खानाका लागि पैसा नभएको बताइएको छ। उज्बेकिस्तानमा हुने AFC महिला एसियन कप 2022 छनौट प्रतियोगितामा सहभागी हुने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई सोमबार बिदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले एक कार्यक्रमको आयोजना गरी नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई बिदाई गरेको हो। टोली सोमबार राति 11 बजे इस्तानबुल हुँदै उज्बेकिस्तान गएको हो। छनौट खेल्न जानु अघि नेपालले त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बंगलादेशलाई आतिथ्यता गर्दै 2 अभ्यास खेलेको थियो। सोही खेलमा भएका कमी कमजोरीलाई सुधार गर्दै छनौट खेलबाट सुखद नतिजा लिएर नेपाल फर्किने नेपाली टोलीकी कप्तान रेणुका नगरकोटीले बताउनु भएको छ। मैत्रीपूर्ण खेलले महिला टोलीलाई आपसमा बुझ्नका लागि सहयोग मिलेको र छनौट खेल नेपालका लागि ठूलो मौका भएको मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले बताउनु भएको छ। र रिभाइभ लिजर पार्क स्थापनाको अवसरमा प्रथम रिभाइभ लिजर पार्क खुल्ला राष्ट्रिय ब्याडमिन्टन च्याम्पियनशिप 2078 हुने भएको छ। प्रतियोगिता असोजको 1 गतेदेखि हुने आयोजकले जनाएको छ। पार्कको आफ्नै कभर हलमा हुने च्याम्पियनशिपले कोभिडबाट प्रभावित खेलाडीहरूलाई पुनर्ताजगी बनाउने अपेक्षा गरिएको छ। सकारात्मक र स्वस्थ जीवन जिउने उत्प्रेरणाका साथ आयोजना गर्न लागि च्याम्पियनशिपमा पुरुष एकल, महिला एकल, शीर्ष 20 देखि बाहेकका पुरुष युगल र 40 वर्ष माथिका भेटरान्स युगल गरी
4 विधामा खुल्ला प्रतिस्पर्धा हुनेछ। च्याम्पियनसिपमा राष्ट्रिय खेलाडीहरू, प्रदेश र जिल्ला, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल गरी 3 विभागीय टिम, विभिन्न संघ-संस्था, क्लब, नेपालमा बसोबास गर्दै आइरहेका विदेशी खेलाडीहरूलाई पनि सहभागिता गराइने आयोजकले बताएको छ। नेपाल ब्याडमिन्टन संघको स्वीकृति तथा प्राविधिक सहयोगमा हुने च्याम्पियनसिपमा 200 भन्दा बढी खेलाडीहरूको सहभागिता रहने बताइएको छ। करिब 17 लाख अनुमानित बजेट रहेको च्याम्पियनसिपमा विजयी खेलाडी तथा टिमलाई नगद पुरस्कार सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। पुरुष एकल र महिला एकलका विजयी शीर्ष 3 ले नगद 50,000, 25,000 र 10,000 प्राप्त गर्नेछन्। त्यस्तै पुरुष युगलतर्फ शीर्ष 3 स्थान प्राप्त जोडीले नगद 50,000, 25,000 र 10,000 तथा 45 वर्ष माथिको भेटरान्स युगलतर्फ शीर्ष 3 जोडीले नगद 25,000, 15,000 र 5,000 प्राप्त गर्ने बताइएको छ। च्याम्पियनसिपका दौरान कोभिड-19 को संक्रमणलाई ध्यानमा राखी सम्पूर्ण सरकारी मापदण्डलाई पालना गर्दै प्रतियोगिता आयोजना गरिने आयोजकको भनाइरहेको छ। अवस्था दर्शक महानुभावहरू, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।